ए मेरो जो टिम आफै पनि आफैबाटै शुभकामना दिन चाहन्छु र सम्पूर्ण पत्रकार मित्रहरूलाई स्वागत गर्न चाहन्छु। पाँच महिना भयो शब्दमाथि परिवर्तन सरी आफ्नै परिवर्तन म खाइमा जाँदा जाँदै दानी पर्यो बर माया कहाँ पर्यो घर माया चिन जानी घर थ्याङ्क यू सो मच थ्याङ्क यू राम नारायणजीलाई धेरै धेरै धन्यवाद। अब म यो टिमलाई धन्यवाद दिन चाहन्छु। यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु नायकज्यूहरू बस्नु होला, कलाकारज्यूहरू, निर्माता निर्देशकज्यूलाई म बस्नको लागि आग्रह गर्छु। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र अब म निर्माताज्यूलाई यता आमन्त्रण गर्छु, सुनिल कुमार थापाजीलाई। सुनिलजीले अब केही आफ्नो कुराहरू राख्नुहुनेछ। सम्पूर्ण पत्रकार साथीहरू, चलचित्र कर्मी मित्रहरू र मेरा मान्यजन सबैमा म सुनिल कुमार थापाको हार्दिक अभिवादन। मेरो सानो आतिथ्य स्वीकार गरेर हजुरहरू यहाँसम्म आतिथ्य गर्नुभएको थियो, पालिनु भयो, यसको लागि धन्यवाद। चलचित्र एमएल हजुर टू अहिले अन्तिम चरणमा पुगिसकेको छ, यसको प्राविधिक कार्य मिक्सिङको काम हुँदैछ र मलाई लाग्छ एमएल हजुरबाट प्रायः प्रायः सबै काम सकिएकोले म सन्तुष्ट छु र आशा छ पत्रकार साथीहरूले यो मेरो एमएल हजुर चलचित्रको कभरेज राम्रो गरिदिनुहुन्छ र राम्रो न राम्रो छुट्टाएर लेखिदिनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद, धेरै धेरै धन्यवाद सुनिलजीलाई। र अब एकछिनमा हजुरलाई चाहिँ एकछिनमा बोल्न दिन्छु। पहिला यता नायकको छेउमा आउँ, सलोनको छेउमा। सलोनलाई पहिला भेट्दा मैले यसै गरी कार्यक्रम चलाउँदा सलोन बाबु भन्नु पर्थ्यो, यसो हेर्थेँ। अहिले अब सलोनलाई यसरी हेर्नुपर्छ। भाइ नायक भएको छ, सबैको प्यारो भएको छ, अझ बढी प्रगति होस्। र अबका लागि सलोनका कुरा। सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु यहाँ आइदिनुभयो। जसरी हाम्रो गाना र सङलाई पनि सपोर्ट गरिदिनु भएको थियो तपाईँहरूकै सपोर्टले गर्दाखेरि एउटा राम्रो चर्चा कमायो गानाले। त्यस्तै गरी हाम्रो अब ट्रेलर आज लन्च हुँदैछ, यसलाई पनि सपोर्ट गरिदिनुहोस् अनि यहाँहरूले सपोर्ट गरिदिनु भयो भने मुभी पनि मुभी एकदमै राम्रो हुनेछ। सो त्यही भन्न चाहन्छु अनि थ्याङ्क यू सो मच फर कमिङ हुन्छ। थ्याङ्क यू। अब सुमनका कुरा। बेसिकली भन्नुपर्दा सबैलाई थ्याङ्क यू, सबैजना आइदिनु भयो। मुभीको बारेमा कुरा गर्नुपर्दा राम्रो मुभी बनेको छ। मैले थ्याङ्क्स भन्नुपर्दा चाहिँ मैले विशेष गरी झना दिदीलाई पनि भन्नुपर्छ, किन भन्दा हामीले पनि दिदी यसो गर्नुपर्छ है भन्दाखेरि उहाँले कहिले पनि ए बच्चा बच्चीले भने म सुन्दिनँ भन्नु भएन, जहिले पनि हामीलाई सपोर्ट गर्नुभयो इच एन्ड एभ्री कुरामा। सुनिल दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो टिम नै एउटा फ्यामिलीमा टर्न भएको छ, यो हाम्रो युनिट नै। त्यही भएर म चाहिँ आफू एकदमै लकी ठान्छु है आफूलाई, यही भन्न चाहन्छु म चाहिँ। थ्याङ्क यू। अब सलिमका कुरा सुनौँ। सलिमलाई ती पर राखौँ या यहाँ अगाडि बोलाउँ, अगाडि बोलाउँ। सलिम यता आउनु पऱ्यो। सलिमको डिमान्ड यसरी बढाएको छ, मैले त बाटोमा हिँड्दा मास्क लगाएर नहिँड्नु पनि भनिहालेँ, त्यो मेरो बाटोमा देख्दाखेरिको डिमान्ड हो। ए यता पनि मिल्नुपर्ने भयो तिमी बिचमा त सबै। अब सलिम नमस्ते, सबैजनालाई धेरै धेरै धन्यवाद। म सलिन मानपनिया, ए मेरो हजुर टु थिएटरको ट्रेलर लन्चमा आउनु भइदिएकोमा थ्याङ्क यू भन्न चाहन्छु। हामी हजुर सबैजना हामी ए मेरो हजुर टुले एकदमै मिहिनेत गरेको छ, प्लस हामी सबैजनाले एकदमै राम्रो काम गरेको जस्तो लागेको छ अनि सबैजना स्वीकार दिनु होला। अनि हजुर अनि ट्रेलर एकदमै राम्रो भएको छ, म आशा गर्दछु कि सबैजनाले मन पराउनु हुन्छ हाम्रो ट्रेलर। थ्याङ्क यू सो मच। स्केच बनाउने आइडिया तेरो गलत, पक्राउ
दिउँ भनेको थिएँ यसलाई, लिप दिउ बिग सट हो भन्ने आइडिया तेरो गलत भनौँ। सलिन सलोन सुमन ट्रिपल एस सुनिल चार आयो, साम्राकी पाँच एस, सुहाना छ, जोड्दै छौँ एक दर्जन पुग्छ कि क्या हो, सञ्जयजी यसले यस सामिप्य, ओहो साहिल यो त यस नै मात्र रहेछ बडी, आयो आयो खायो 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 पक्का खानी भयो। अब चाहिँ अबका लागि मलाई के लाग्यो भन्दा यता सलोन सलोनलाई पनि अलिकति डायलग भन्न लगाउँ कि क्या हो, युट्युबमा जाँदाखेरि विदेशमा बस्नुहुने हाम्रो जति पनि दर्शकबिन्दुहरू हुनुहुन्छ उहाँले मन पराउनुहुन्छ चाहनुहुन्छ मलाई यो लाग्छ। त्यही त्यही बोल्दै हुन्छ केही पनि नहुने म सलिनको एक डायलगको काउन्टर नै भन्छु है, स्केच बनाउने आइडिया मेरो सही, पोखरा जाउँ भन्ने आइडिया पनि मेरो सही, त्यसलाई लिफ्ट दिउँ भन्ने आइडिया पनि मेरो सही, सो लास्टमा जे सधैँ सही, मास्टर प्लान हो मेरो, थ्याङ्क यू थ्याङ्क यू। छेउमा सुमन सुमनलाई के भन्नु मलाई छ, फेरि हाम्रो टिमवर्कले काम गरिहाल्छ, हामीले त डाइरेक्ट भनिदिइहाल्छौँ यताबाट फेरि सम्झाउने काम बोल्छ नि, नपाउनेले केरा पायो छ्या कुहिएर छ भने स्याउ खायो भने अस्ति थ्याङ्क्यु। यो रमाइलो अब यो रमाइलो त आफ्नो ठाउँमा छँदैछ होइन, अब यस्तो दिग्गज आदरणीय व्यक्तित्वहरूको पनि यहाँ उपस्थिति छ, शुभकामना शुभेच्छाका कुराहरू पनि आउँछन्, यस हिसाबमा मैले अब आग्रह गर्नुपर्छ प्रदीप उदय दाईलाई, दाई यतै आउँ होइन, मैले यहाँ भन्न नमिल्ने अवस्था छ किनकि मैले केही समय यहाँहरूलाई एकछिन यसै गरी बोलाउनु छ, सही कुरा धेरैले बुझिसक्नु भएको छ मेरो बाध्यता, यस हिसाबमा मलाई केही भन्नुहुन्न गाली गर्नुहुन्न, ट्रेलर हेर्ने अब पहिला प्रदीप दाईको शुभकामना शुभेच्छा तपाईँहरू सबैको प्रतिनिधित्व गर्दै उहाँले दिनुहुन्छ। धन्यवाद नरसी, सर्वप्रथम यो ए मेरो हजुर टू को यो थिएटरकल थिएटर लन्चिङ सेरोमनीमा उपस्थित पत्रकार मित्रहरू, ए मेरो हजुर टूका सम्पूर्ण टिमका साथीहरू, सर्वप्रथम यहाँलाई शुभकामना छ, हुने बिरुवाको चिल्लो पात भने जस्तै गीतबाट नै ए मेरो हजुर सबैको नजरमा परिसकेको छ, एउटा चलचित्र घर सञ्चालकको हिसाबले भन्नुपर्दा पनि अहिले हाम्रा थिएटर ओनरहरू ए मेरो हजुर टूको प्रतीक्षामा छ, पक्कै पनि यो चलचित्र सफल हुन्छ, मेरो शुभकामना छ, धन्यवाद, थ्याङ्क यू सो मच, थ्याङ्क यू प्रदीप दाई, थ्याङ्क यू। अब मलाई त्यताबाट खबर आयो, खबर के आयो भन्दा रमेश सुप्रेतीजी हामीसँग हुनुहुन्छ भनेपछि ए उहाँको फिल्म अब आउँदैछ ऐश्वर्या, त्यहाँमाथि हाम्रो लोकप्रिय कलाकार उहाँलाई कलाकारहरू सबैको तर्फबाट प्रतित्व गरेर शुभकामना दिन लाउनुपर्छ भन्ने कुरा आयो, त्यही भएर रमेशजीलाई म अगाडि आमन्त्रण गर्छु। अब धेरै लामो छैन कुरो, 5 मिनटको कुरो मात्रै हो, हामी ट्रेलर हेरिहाल्छौँ, अबका लागि रमेश सुप्रेतीजी। थ्याङ्क यू, नमस्कार सम्पूर्ण उपस्थित वरिष्ठ सचेत कर्मीहरू पत्रकार साथीहरू, म रमेश सुब्रेत तर्फबाट ज्ञान अभिवादन। सर्वप्रथम त आज यो खुसी साट्ने क्रममा म पनि सहभागी हुन पाउँदा अत्यन्तै हर्षित छु, स्पेसल्ली सुनिल कुमार थापा र झरनाजीलाई शुभकामना दिन चाहन्छु, किनभने
लगभग लगभग करियरको सुरुवात हामीले सँगसँगै गरेका हौँ। मेरो विचारमा धर्म सङ्कट फिल्मबाट हामी काम गरेको, म अलिक पहिले गरेको होइन, अनि आज आफ्नो कलिग्सले चाहिँ डाइरेक्सन गरेको चलचित्रको चाहिँ ट्रेलर हेर्न पाउँदा म पनि उत्साहित छु, आशा छ एकदमै राम्रो हुन्छ। र सुनिल कुमार थापा जो मेरो पुरानो मित्र र हामीसँगै बानेश्वरमा हुर्केको र पहिलादेखि नै एउटा चाहिँ सिनेकर्मी मेकर भावनाले सुरुमा चाहिँ मलाई निर्माता सिनेकर्मी सिने मेकर भनेपछि त्यति गाह्रो काम जस्तो लाग्दैन थियो। जब मैले ऐश्वर्य चलचित्रको सुरुवात गरेँ, ओ माई गड, एकदमै गाह्रो काम रहेछ। त्यस कारण म सायद मैले हिजोको दिनमा मलाई अलिकति निर्माताहरूलाई दुःख दिने हिरो भन्थेँ मलाई। मैले अलिक पहिले चलचित्र बनाए भएदेखि धेरै निर्माताले सुख पाउँथ्यो होला। अलिक लेट भयो मैले रियलाइज गर्नु, तर पनि होइन, लेट भए पनि सद्बुद्धि त आयो ममा, किन यति गाह्रो साथ मैले चलचित्र ऐश्वर्य बनाएँ। आज ती सम्पूर्ण ती हिजोका निर्माताहरूले जसले मैले चाहिँ इन्टेन्सनली जान जाने होइन अन्जानमा दुःख दिएँ, आज यस कार्यक्रममा सरी भन्न चाहन्छु, किनभने ज्यादै दुःख हुँदो रहेछ निर्माता बन्नु। त्यस कारण म बुझ्छु तपाईँको पीडा अनि सुनिलको पीडा। त्यस कारण मनैदेखि यो कुनै एउटा चाहिँ फर्मेलिटी पुरा गर्न बोलेको होइन, मनैदेखि नेपाली फिल्म चल्नुपर्छ, राम्रो फिल्म चल्नुपर्छ, किनभने सम्पूर्ण जसको भए पनि त्यसमा पैसा लागेको हुन्छ, इन्टायर क्रुले दुःख गरेको हुन्छ, उहाँहरू त तिलुचु लेकमा जानुभयो, कति दुःख भयो होला, किनभने म कल्पना गर्दा त्यहाँ पुग्नु, त्यो कल्पना पनि त्यहाँ पुग्न सकेन। त्यस कारण तपाईँले पुग्नुभयो यो रिलिट फाइनल्ली, त्यस कारण त्यो एकदमै टप काम हो, किनभने म छुसान्ते मात्र गएँ, ज्यादै गाह्रो हुँदो रहेछ काम गर्न होइन। त्यस कारण यो पक्कै पनि अघि प्रदीप दाईले भने जस्तो यसको चाहिँ सिम्टम एकदमै राम्रो छ, यसको गीत सङ्गीत अत्यन्तै लोकप्रिय छ, सामग्री अनि हाम्रो भाइको चाहिँ एकदमै राम्रो चाहिँ क्रेज छ बजारमा, राम्रो हल्ला छ। म पनि यो फिल्मको प्रतीक्षामा छु, डेफिनेटली थिएटरमा पनि त हुने नै भयो। र जति पनि जहाँ पनि कुरा गर्छु मैले आफ्नो कलिगसँग र सिनेकर्मी र बाहिरको आउट अफ फिल्डको मान्छेहरूसँग कुरा गर्दाखेरि यो मेरो हजुर टू चाहिँ राम्रो छ हेर्नुपर्छ भने पक्कै पनि त्यो गुड सिम्टम हो, उसु गुड लक सुनिल। अनि त्यति हो, धेरै कुरा नगरौँ, म पनि ऐश्वर्य लिएर आउँदैछु। अहिले मैले यति धेरै बोल्यो किनभने म निर्माता पीडा बोलिरहेको छु है, फेरि किनभने फेरि वान सेकेन्ड ती सबैजनालाई सरी भन्छु र उसु तपाईँलाई धेरै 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 शुभकामना दिन चाहन्छु। डेफिनेटली तपाईँले यति तपाईँको जुन जुन अनुभव छ सिनेमा राम्रो बनेको होला, त्यो हेर्ने अवसर पक्कै जुटेछ, त्यतिखेर कमेन्ट गर्नु, अहिले खालि शुभकामना। थ्याङ्क यू, थ्याङ्क यू रमेश, थ्याङ्क यू सो मच। रमेशजीलाई फाइदै फाइदा छ, फिल्म आफ्नो हलमा नआउन्जेलसम्म यस्तो यस्तो कार्यक्रममा उहाँ पुग्नुभयो र अलिअलि बोल्न पाउनुभयो भनेदेखि ऐश्वर्याको योभन्दा ठुलो पब्लिसिटी हुँदैन, सबैभन्दा ठुलो पब्लिसिटी, यत्रो धेरै मिडिया, यतिका धेरै सबै मान्छे ऐश्वर्या कण्ठ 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 हुँदै जान्छ र साँच्चै राम्रो फिल्म पनि बनाउनु भएको छ। र उहाँको एउटा कुरो सबैका लागि लागु हुनेभयो, जसले सबैभन्दा बढी दुःख दिएको छ नायक या नायिका प्रड्युसर बनाइदिइहाल्नुहोस्, त्यो पनि एउटा फाइदाको कुरो हो। तर झर्नाजीले कहिले पनि दुःख दिनु भएन, दियो त दिनु भएन। अब तपाईँहरूले थाहा पाइसक्नु भएको छ किन यो यसरी लम्बी राखेको छ यो कुरो भनेर, साम्राज्ञीजी नजिकै आइसक्नु पऱ्यो, जम्मा 5 मिनटको कुरो आएछ अरे, 5 मिनटभित्रमा उहाँ आउनुहुन्छ भन्ने कुरा छ, 5 मिनटपछि हामी ट्रेलर हेर्नेछौँ र म बाध्दैछु, म यसरी नै कुरा गर्नुपर्ने भएको छ। र अबका लागि ज्योतिषीय शास्त्र अनुसार के रहेछ बुझौँ न, होइन ग्रह दशा पला के छ त्यो पनि थाहा पाऊँ। अब हरिहरजी आफैले लेख्नुभयो, कुन पलामा लेख्नुभयो, अब चल्दाखेरिको अवस्था के हुने हो, कस्तो हुने हो, कतिसम्म फिल्मले बिजनेस गर्ने हो, कहाँ कहाँ के हुने हो, अब हामीसँग हरिहरजी यहीँ हुनुहुन्छ, हरिहरजी तपाईँलाई भेट्नका लागि 100 खर्च गरेर पुग्नुपर्छ, अहिले हामीले 5 आउनुहोस्। अब तपाईँकै फिल्म हो यो, लु भन्नुहोस् त अब यो फिल्मको भविष्य ग्रह दशा के छ, थ्याङ्क यू भेरी मच, धन्यवाद। एभेन हजुर टू यो नाम राख्दाखेरि नै एस्ट्रोलोजिकल्ली मिलाएर राखेको नाम हो र यो नाममा पावर छ, त्यही भएर त एमएर हजुर पहिलाको एमएर हजुर पनि र यस पछाडिको एमएर हजुर पनि एकदमै राम्रो भइरहेको छ। सुरीगनि डेटदेखि लिएर कलाकारहरू छान्ने त्यो सब चिजदेखि लिएर स्क्रिप्ट लेख्ने डेटदेखि लिएर फ्लोरमा जानेदेखि लिएर डबिङ गर्नेदेखि लिएर इच एन्ड एभ्रिथिङ एस्ट्रोलोजिकली गरिरहेको छ। रिलिज गर्ने डेट पनि भदौको 16/6/7 हुन्छ होइन, 7 लक्की नम्बर पनि भन्छन् र 16 रिलिज कति कमाउँछ यसले, कति मानिसहरू यो मुभी हेर्नुको लागि हलमा आउँछन् भन्ने कुरा चाहिँ त्यति बेलाको ग्रह नक्षत्र पनि एकचोटि चेक गर्नुपर्छ, त्यो गर्न अलिक मैले भइसकेको छैन है, बिस्तारै त्यसलाई चेक गरौँ न। त्यो अब हेर्नै पर्दैन होला, ट्रेलर रिलिज भइसके पछाडि है,
थाहा भइहाल्छ मानिसहरूलाई। र यसमा स्क्रिप्ट लेख्दाखेरि स्टोरी लेख्दाखेरि हामी सबैजना सँगै बसेर स्टोरी लेख्यौँ र यसमा कस्तो छ भन्दाखेरि हामी स्टोरी लेख्दाखेरि स्टोरी डेभलप गर्दाखेरि डायलग्सहरू डेभलप गर्दाखेरि हामी सबैजना एकदमै कोअर्डिनेट गरेर इभन डाइरेक्ट लेख्दाखेरि पनि झर्ना दिदीले के भन्नुहुन्थ्यो भन्दाखेरि राम्रो दिनमा लेख्नुपर्छ डाइलेक्ट होइन, स्क्रिप्ट राम्रो दिनमा लेख्नुपर्छ, कुन कुन दिन राम्रो छ त्यो दिनमा चाहिँ डाइरेक्ट लेख्ने, त्यो दिनमा चाहिँ स्टोरी लेख्ने, त्योभन्दा खराब दिनमा नभेट्ने, खराब दिनमा हामी नभेट्ने, खराब दिनमा डाइरेक्ट नलेख्ने। त्यही भएर चाहिँ यो अस्त सस्त जान्छ, अझै सस्तो भाग्छ अनि एक्टिभ भइन्छ अनि बल्ल लेखौँ न त भन्थे। कति दिन लाग्यो होला? 6 महिना 7 महिना 8 महिना जति लाग्यो होइन, तर जति लाग्यो जे भयो एकदमै राम्रो भएको छ, वर्कआउट एकदमै राम्रो भएको छ, काम एकदमै राम्रो भएको छ। र पिक्चर स्पिक्स मोर देन 1000 वर्ड्स भनेर पनि भनिन्छ, वर्ड्स जस्तो लेखे पनि हाम्रो स्टोरी जस्तो लेखे पनि पिक्चरले के सिम्बलाइज गर्छ, यहाँभित्र के प्ले आउट भएको छ, यो कुराहरू तपाईँहरूले हेरेपछि थाहा पाइ निहाल्नुहुन्छ। र ओभरअली बेस्ट अफ लक सबैजनालाई, सबै टिमलाई, र तपाईँहरूलाई पनि एउटा राम्रो मुभी हेर्ने मौका मिल्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, थ्याङ्क यू सो मच हरि हजुरलाई। अब यस्तो सबै साइत पला घडी सब हेरेर लेख्या रहेछ भनेको यस्तो कुरो आयो भने केही बोल्नै परेन मैले। थ्याङ्क यू। अघिदेखि हरिहरजीलाई म पछि भेट्ने भएको छु, हरिहरजी अहिले एकछिनमा तपाईँको मेरो भेटघाट बढाउनुपर्छ, मलाई अनुपले पहिला हरिहरजी भेटाएको चिनाएको। अब अहिले अघिदेखि हाम्रो सुशील पौडेल भाइले त्यहाँबाट सोध्या सोधै छ, मेरो एउटा फिल्म थियो बागचाल भन्ने, म त्यसको हिरो, तर अहिलेसम्म फिल्म चलेन, त्यो चल्छ कि चल्दैन होला? होइन युट्युबमा पनि आएन, युट्युबमा आउँछु कि आउँदैन होला, मलाई बुझ्नु मलाई त्यही होइन सुशील, यो पनि यसो हेर्दैन है एकचोटि प्लिज, होइन त्यो आफूले खेलेको फिल्म याद आउँदो रहेछ क्या, ए साम्राज्ञी आउनलाई धेरै समय त लाग्दैन नि अब, ए ओके अब एकैछिनले ल, तल बाबुरामजी लिन गइसक्नु भने चाहिँ उहाँ आउँदै हुनुहुन्छ, के गर्ने, ठुलो कलाकार व्यस्त कलाकार गाह्रो, यो सबै कुर्नु पर्ने। हेर्नुहोस् त हामी यतिका मान्छे इन्डस्ट्रीका यत्रो क्षेत्रका दिग्गज व्यक्तिहरू, यस्तो धरोहर व्यक्तिहरू हुनुहुन्छ, साम्राज्ञीलाई कुरिराखेका छौँ, त्यो ग्रह नक्षत्र जसको बलियो हुन्छ उसले कुराउँछ, म त यसरी मान्छु, अब यसरी हेर्दाखेरि यो कुरा हो, यसरी उभिनु परेको छ, ल हेर्नुहोस् केही छैन, यो ग्रह नक्षत्रको खेल हो। अबका लागि सामिप्यलाई मैले नबोलाएको नहुने भयो, डायलग कस्तो लेख्छ एक्चुली एक्चुली, अनि अब घडी पला साइड सबै हेरेर लेखेको डायलगमा लेखन जसको सक्रियता छ स्क्रिन प्लेदेखि लिएर डायलग, अब हाम्रो सामिप्य, सामिप्यको कुरो हुन्छ। थ्याङ्क यू भेरी मच। म अघि चाहिँ हरिहरले भने जस्तो घडी पला हेरिहरि स्टोरी रेडी भइसकेको थियो होइन, मरलस उनीहरूसँग चाहिँ एउटा स्ट्रक्चर पनि थियो होइन, अनि बिचमा कहीँ गएर त्यो चाहिँ फसाएको थियो क्या स्टोरी होइन, अनि त्यो चाहिँ अब फुकाउनका लागि भनेर म चाहिँ इन भएको थिएँ, बेसिकली सुमन अनि हरिहर अनि अर्को एकजना चाहिँ साथी पनि हुनुहुन्थ्यो होइन, तिनजना बसेर चाहिँ डेभलप गरे स्टोरी हो मेरो चाहिँ। अब मैले चाहिँ भन्दाखेरि अलिकति मैले थोरै काम गरेँ हो है, धेरै क्रेडिट चाहिँ हरिहर प्लस सुमन र उसको अर्को साथी पनि छ अनि झर्ना दिदी र सुनिलदाई त भइहाल्नु भयो होइन। अनि यो स्टोरीको बेस पार्ट चाहिँ मलाई के लाग्यो भन्दाखेरि, अब यो साल एटलिस्ट 6-7 वटा चाहिँ सिक्वेलहरू आउँदैछ, सिक्वेल भन्ने कि श्रृङ्खला भन्ने आफ्नो ठाउँमा विवाद छ होइन, तर यसको चाहिँ बेस्ट पार्ट के हो त भन्दाखेरि, यो हामीले चाहिँ ए मेरो हजुरको क्रेडिट खानलाई मात्रै चाहिँ यो नाम राखेको होइन क्या, यो स्टोरी नै त्यो पहिलो मेरो हजुरबाट चाहिँ सुरु हुन्छ क्या, पछि तपाईँहरूलाई फिल्म हेर्दाखेरि चाहिँ सबैभन्दा स्मार्ट चाहिँ त्यही चिज लाग्छ होला, जहाँबाट चाहिँ यो स्टोरीको उठान भएको छ नि, त्यो चाहिँ धेरै स्मार्ट लाग्छ जस्तो लाग्छ। र मलाई पनि पर्सनल्ली स्टोरीमा तँलाई के मनपर्छ भनेर भन्यो भने चाहिँ जहाँबाट त्यो स्टोरी सुरु हुन्छ नि, द्याट्स फ्यान्टास्टिक। अनि लेखनको दौरानमा चाहिँ अब एकदमै मजा आयो, कस्तो खाले सेटअप छ भनेदेखि जर्नीको कथा पनि छ अनि स्टोरी कमिक वेमा पनि जान्छ अनि रोमान्टिक पनि हुन्छ अनि इमोसनल पनि हुन्छ अनि एट द सेम टाइम जो पहिलेको फिल्मको जुन फ्यामिली भ्यालुजहरू थियो त्यो चिज पनि एट द सेम टाइम क्यारी भएको छ कि, त्यो भएको हुनाले यो चाहिँ एउटा राम्रो प्याकेजिङ भएको फिल्म हो भन्ने लाग्छ मलाई। मैले चाहिँ अहिले रसेजहरू हेर्न पाएको छैन चाहिँ कसरी डेभलप भएको छ त्यो चिजहरू, तर आई थिङ्क जहाँ मैले त्यति बेला मैले वर्ड लेखुन्जेलसम्म चाहिँ यो चाहिँ एउटा राम्रो प्याकेजिङ भएको फिल्म बन्छ भनेर भन्ने चाहिँ मलाई एकदम धेरै विश्वास छ। अरू कुरा त अब चाहिँ ज्योतिषले गरिहाल्छ।
Thank you so much, Samipya. Thank you, so sweet of you. Aba, yo kura gardai gardakheri kasto ke packaging ka jab kura aayo, Govinda ji danga parnu bhayo thiyo. Distributor ta aakhir Kathmandu ko mana ho. Kedar ji pani gamakka parnu bhayo thiyo, bhali bhayera ta mana ho. Ramro. तपाईहरुलाई प्रॉफिट पक्का छ कति कति पर्ने हो त्यो बाँडफाँडमा त्यो समयले बताउँछ ज्योतिष जीले त्यो भनि हाल्नुहुन्छ पछि अब ज्योतिष जीका कुराहरु धेरै गरियो अब झर्ना जीका कुरा सुनाऊ थैंक यू यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय दाजुहरु त्यसैगरी पत्रकार बन्धुहरु अनि मेरो कलाकार भाइबहिनीहरु सबैमा मेरो हार्दिक नमस्कार छ र यहाँहरुलाई हृदयदेखिको हार्दिक स्वागत पनि गर्न चाहन्छु त्यही हो सबैजनाले अब युट्युबमा हालेको गीत दुईटाबाट सबैजनाले माया दिनुभएको छ रेस्पोन्स राम्रो आएको छ सबैजनाले सपोर्ट दिनुभएको छ मन पराइ दिनुभएको छ र त्यति धेरै लामो कुरा नगरिकन छुटकरीमा के भन्न चाहन्छु भने यहाँहरूले जसरी गाना मन पराउनु भएको छ त्यसरी नै टेलर मुभी मन पराउनुहुन्छ भन्ने आशा राख्दछु दुई दशकदेखिको लामो यात्रापछि केही अनुभवहरू बटुलेर निर्देशकको बाटोमा अगाडि बढेको छु यहाँहरूले सपोर्ट आशीर्वाद दिनुहुन्छ भन्ने पुरा आशा राख्दछु यहाँहरू समक्ष र त्यसै गरी म मेरो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सञ्जयजी त्यसै गरी हाम्रो एक्टरहरू सलोन सुमन अनि सलिन साम्रागी अनि चाइल्ड आर्टिस्ट असिन त्यहाँ छ त्यसै गरी भाइ अनुभव होइन सबैजनालाई धेरै धेरै धन्यवाद र आभार दिन आभार व्यक्त गर्न चाहन्छु यहाँहरूले साह्रो साह्रो नै मेहनत गर्नुभएको छ तिलुचोको -8 कि -10 थियो त्यस्तो चिसोमा चाउचाउको झोलको ब्रेकफास्ट खाएर बन्दाको झोल र भात मात्रै खाएर र सुत्ने फ्लोर पनि एउटा झुप्रो थियो र भुइँमा हामी सबैजनाको हिरोको हिरोइन को स्पोर्ट बोय केही नभनिकन लाज नमानिकन केटाकेटीको केही भावना नराखिकन सबैजनाले एउटा फेमिलियर भएर चाहिँ लम्पसार परेर यहाँदेखि त्यहाँसम्म सुत्थ्यौँ र सबैजना सुत्दाखेरि मलाई के लाग्थ्यो भने कसैलाई चाहिँ ब्रिदिङको प्रब्लम हुन्छ कि भन्ने डर लाग्थ्यो र हुन्थ्यो पनि कोही न कोही लाइटको भाइ अथवा कोही न कोही झुरुक्क राति उठेर सुहा सुहा गर्नुहुन्थ्यो अनि म हत्तपत्त त्यति बेला प्रे गर्नुबाहेक मेरो बसमा केही पनि थिएन भगवान्लाई एकदमै प्रे गर्थ्यो भगवान् कि यहाँ कसैलाई केही नहोस् भनेर त्यति धेरै त्यति ठुलो रिक्स लिएछु जब म त्यहाँ पुगेपछि थाहा भयो मैले सोचेकै थिइनँ कि म त्यति रिक्समा जाँदैछु मैले त्यति धेरै प्रिपेयर गरिनँ मैले त्यो कुरा मलाई जब फिल भयो कि म त्यो स्पोर्टमा पुगेपछि र तर पनि त्यस्तो ठाउँमा पनि भोक लागे पनि जे भए पनि सबैजनाले एकदम मनलाई सम्हालेर काम राम्रो निकाल्नुपर्छ भनेर तिन रात चार दिन त्यस्तो हाई अल्टिट्युडको ठाउँमा बसेर सबैले काम दिनुभयो काम गर्नुभयो त्यसको लागि म मेरो टिमलाई सदैव याद राख्नेछु ती यादका पलहरू सदैव मेरो मनस्थितिमा मेरा याद आउने दिनहरूमा यादगार रहनेछन् र मेरो भाइहरूलाई र बहिनी साम्रागीलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँहरूको मेहनत यहाँहरूको दुःख मलाई लाग्छ गानाबाट त प्रुफ भइसकेको छ अब मुभीबाट पनि त्यो कुरा सफल हुनेछ भन्ने आशा राखेको छु र पत्रकार बन्धुहरूलाई विनम्र अनुरोध गर्दछु एउटा कलाकारले बनाएको चलचित्रलाई तपाईँहरूले सपोर्ट गर्नुपर्नेछ नेपाली मनले नेपालीपनले नेपाली आँखाले पक्कै पनि यहाँहरूले स्वीकार्नुहुनेछ त्यहाँ कुनै बलिउड हलिउडको चलचित्रमा दाँचेर यस्तो उस्तो भनेर चाहिँ नदाँजिदिनु होला तर पनि त्यति दाँजमा नगए पनि एउटा राम्रो सरल सफा चलचित्र बनाउने प्रयास गरेको छु यहाँहरूलाई पक्कै पनि मनपर्नेछ आशा राख्दछु र फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद निर्देशक झर्नाजी भाइ अब यो मेहनत यो दुःखका कुरा हामीले थाहा पाइहाल्यौँ र दुःख अझै बढ्ला कि जस्तो छ कुराइको केही छ अवस्था ओके आइसक्नु पऱ्यो त्यो अब हाम्रो इन्डस्ट्रीमा पहिला नायकले कुराको सुन्थ्यौँ क्या देख्थ्यौँ अब त समय परिवर्तन भइसक्यो केही फरक पर्दैन यो सामान्य कुरा हो एकछिनको कुरा हो कहिलेकाहीँ आउँदाखेरि ढिलो हुन्छ जाममा परिन्छ त्यो जामका कारण हो उहाँको इन्टेन्सन कुराउनु पक्कै पनि होइन आएपछि म सोध्ने नै छु आइसक्नु भएको हो नाम एनाउन्स गर्नुपर्ने हो अबलाई आउँदै हुनुहुन्छ ए मेरो हजुर टुकी नायिका साम्राके अब ताली बन्द सुरु गरिसक्यो साम्राकेजी प्लिज लगभग हामीले एक घन्टा कुर्यौँ साम्राकीलाई यो एक घन्टा
घण्टाको कुराईको कुरो मैले तपाईहरु सबैको प्रतिनिधित्व गर्दै भने भनेदेखि अलिकति गाली गर्न मिल्छ गाली गरौ तर यति राम्री मान्छेलाई देखेपछि गाली गर्न भगवानको सम्म मन लागेन तपाईहरु आफै भेटामा गाली गर्नुस् अहिले एकछिन भेट्नुहुन्छ तर सम्राज्ञी हामीले एकछिन कुर्यौ म यता आएँ छेउमा अब घण्टो कुरा किन भन्थेन म I'm so sorry, Sabizana. Actually, I'm sorry, but a non-stop shoot for that. I'm going to London for my next movie. So, visa, you know, forms and everything, documents. अब त्यो पनि 13-14 घन्टाको यात्रा हामी सँगै गर्ने भयौँ 17 टिकट फेरि 27 भने होइन ओके मेरो पनि टिकट त्यही हुन्छ 28 त 27 हुने भयो यो रमाइलो मेरो आफ्नो कुरा यति जोडेँ यति बेसी यहाँलाई पनि अलिकति राहत मिलाएको छ ए ल दिदी तपाईँ पनि आउनु भएछ मम्मीज्यू पनि आउनुभयो थ्याङ्क यू अर्कोचोटिदेखि चाहिँ अलिक छिटो हतारो गर्नुपर्ने भयो 16 घन्टाको कामलाई 15 घन्टा घटाउनु पर्ने हुन्छ यो खालि मैले सबैले कुरिराखेको हिसाबमा सबैलाई दुःख भयो ढिलो भयो भन्ने हिसाबमा मैले यो कुरा गरेको हुँ अब धेरै ठुलो नगरौँ सम्राज्ञीले आफ्ना कुराहरू यो फिल्मको बारेमा भन्नुपर्ने कुराहरू के छन् अब सम्राज्ञीले भन्नु पर्यो हजुरले अब हाम्रो सङ हेरिसक्नु भयो होइन इमेर हजुर टु किनी जन साइलाई दुइटै गीत मन पराइदिनु भएको छ अब ट्रेलर हेरेपछि आइएम स्योर तपाईँहरूको एक्सपेक्टेसन्स जति पनि थियो त्यो छुन्छ होला अनि तपाईँले मन पराइदिनुहुन्छ होला त्यही हो मेरो आशा सबैलाई कहाँ बसौँ भन्ने हो म